दर्शकवृन्द सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा एउटै कुचोले कसरी मालामाल बनाउन सक्छ भन्ने बारेमा कुचो प्रयोग सम्बन्धी विविध जानकारी दिइनेछ। वास्तुशास्त्र अनुसार घरमा राखिने वस्तुहरू ठिक ठाउँमा राखिएको छ भने सकारात्मक ऊर्जा र गलत ठाउँमा राखिएको छ भने नकारात्मक ऊर्जा प्राप्त हुने गर्छ। सकारात्मक ऊर्जाले घरमा शुभ फल प्रदान गर्छ भने नकारात्मक ऊर्जाले घरमा अशुभ र दुःख निम्त्याउने गर्छ। घाम अस्ताएपछि घर बढार्ने काम गर्नु हुँदैन। साँझको समयमा कुचो लगाउनु अपशकुन मानिन्छ, दुःख निम्त्याउँछ। आउनुहोस् चर्चा गरौँ, एउटै कुचोले कसरी भाग्य बदल्न सक्छ त। घाम अस्ताएपछि घर बढार्ने काम गर्नु हुँदैन। साँझको समयमा कुचो लगाउनु अपशकुन मानिन्छ। प्रयोग गरिरहेको कुचो परिवर्तन गर्नु परेमा शनिबारको दिन पारेर गर्नु शुभ मानिन्छ। कुचोलाई ठाडो पारेर राख्नु हुँदैन, अपशकुन हुन्छ। कुचो ठाडो पारेर राखे शत्रु बढ्ने, झमेला आइलाग्ने हुन्छ। नयाँ कुचो किन्दा सधैँ कृष्ण पक्षमा किन्नुपर्छ। शुक्ल पक्षमा किनेको कुचो शुभ मानिँदैन, यसले दुर्भाग्य निम्त्याउन सक्छ। कुचोमा लात्ती लाग्नु हुँदैन अथवा कुचो लात्ती लाग्ने ठाउँमा राख्नु हुँदैन। लाग्यो भने ढोग्नुपर्छ, किनकि यसलाई लक्ष्मीको स्वरूप मानिन्छ। नयाँ घर प्रवेश गर्दा नयाँ कुचो लिएर जानु शुभ मानिन्छ, जसले सुख समृद्धि कायम गर्न मद्दत गर्छ। खुल्ला ठाउँमा झाडु राख्नु हुँदैन, अपशकुन मानिन्छ। त्यसैले झट्ट बाहिरबाट आउने मान्छेको नजर नपर्ने ठाउँमा कुचोलाई लुकाएर राख्नुपर्छ। किचनमा झाडु राख्नु हुँदैन। खाद्यान्न एवं स्वास्थ्य सम्बन्धी गम्भीर सङ्कट आउन सक्छ। घरमा अन्जान बच्चाहरूले कुचो लगाए अथवा बढारे भने पाहुना आउने कुराको सङ्केत गर्छ। घरमा अन्जान बच्चाले झाडु लगाए अथवा बढारे भने घरमा पाहुना आउने कुराको सङ्केत गर्छ। परिवारको कुनै सदस्य विशेष कामको लागि बाहिर निस्कने बित्तिकै घरमा कुचो लगाउनु हुँदैन। यसो गर्दा उसको कार्यसिद्धि हुँदैन, असफलता हात लाग्छ। तान्त्रिकहरूले झारफुक गर्दा पनि कुचो प्रयोग गर्ने गरेको पाइन्छ। यदि हरेक रात कुचो घर बाहिर ढोकाको ठिक अगाडि राख्नुभयो भने घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न सक्दैन। तर यो काम दिउँसो नगर्नुहोला। कुचोले कुनै पनि जनावर वा मान्छेलाई हिर्काउने काम गर्नु हुँदैन, यसो गरे अशुभ हुन्छ। घरको मुख्य ढोका अगाडि एउटा सानो झाडु झुन्डाएर राख्नुभयो भने घरमा सधैँ लक्ष्मीको कृपा प्राप्त भइरहन्छ। वास्तु अनुसार पुरानो कुचोलाई जताततै फ्याँक्नु वा जलाउनु हुँदैन। यसलाई कुनै एकान्त ठाउँमा जमिनमुनि गाडिदिनुपर्छ। घरको छत या छानामा कुचो राखे चोरीको भय हुने गर्छ, त्यसैले यसो नगर्नुहोला। कुचो कहिले पनि ईशान कोणमा राख्नु हुँदैन, यसो गरे देवताको आगमनमा बाधा पुग्छ। झाडु सधैँ सफा राख्नुपर्छ। साथै कुचो भिज्यो भने सुकाएर मात्र राख्नुहोला, किनकि चिसो कुचोले घरमा आउने गरिबी र दुःखको सङ्केत गर्छ। धेरै पुरानो कुचो पनि घरमा राख्नु शुभ मानिँदैन। शुभ दिनमा पुरानो कुचो हटाएर नयाँ प्रयोग गर्न थाल्नुहोला। सबैको घरमा पूजा कोठा सफा गर्ने छुट्टै कुचो हुन्छ, यसलाई भुलेर पनि पूजा कोठाको ईशान कोणमा राख्दै नराख्नुहोला। वास्तुशास्त्र अनुसार कुचोलाई लक्ष्मीको प्रतीक मानिएको छ। घरमा सदैव लक्ष्मीको बास होस्, सुख शान्ति होस्, धनधान्यले पूर्ण होस् भन्ने चाहनुहुन्छ भने कुचोलाई पनि सही ढङ्गले प्रयोग गर्ने र वास्तु दोष नलाग्ने गरी ठिक ठाउँमा राख्ने गर्नुपर्छ। कुचोले घरलाई सफा सुग्घर राख्नुका साथै घरमा सकारात्मक ऊर्जा प्रवाह गर्न मद्दत गर्छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि सकारात्मक ऊर्जा प्रवाहका लागि सही तरिकाले कुचो प्रयोग गर्ने विधि जान्नु नै भयो होला। यदि तपाईँसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
यस्ता ज्ञान गुणका कुराहरू अरूले पनि थाहा पाओस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। कुचो प्रयोग सम्बन्धी विविध जानकारी दिइनेछ। वास्तुशास्त्र अनुसार घरमा राखिने वस्तुहरू ठिक ठाउँमा राखिएको छ भने सकारात्मक ऊर्जा र गलत ठाउँमा राखिएको छ भने नकारात्मक ऊर्जा प्राप्त हुने गर्छ। सकारात्मक ऊर्जाले घरमा शुभ फल प्रदान गर्छ भने नकारात्मक ऊर्जाले घरमा अशुभ र दुःख निम्त्याउने गर्छ। घाम अस्ताएपछि घर बढार्ने काम गर्नु हुँदैन। साँझको समयमा कुचो लगाउनु अपशकुन मानिन्छ, दुःख निम्त्याउँछ। आउनुहोस् चर्चा गरौँ, एउटै कुचोले कसरी भाग्य बदल्न सक्छ त। घाम अस्ताएपछि घर बढार्ने काम गर्नु हुँदैन। साँझको समयमा कुचो लगाउनु अपशकुन मानिन्छ। प्रयोग गरिरहेको कुचो परिवर्तन गर्नु परेमा शनिबारको दिन पारेर गर्नु शुभ मानिन्छ। कुचोलाई ठाडो पारेर राख्नु हुँदैन, अपशकुन हुन्छ। कुचो ठाडो पारेर राखे शत्रु बढ्ने, झमेला आइलाग्ने हुन्छ। नयाँ कुचो किन्दा सधैँ कृष्ण पक्षमा किन्नुपर्छ। शुक्ल पक्षमा किनेको कुचो शुभ मानिँदैन, यसले दुर्भाग्य निम्त्याउन सक्छ। कुचोमा लात्ती लाग्नु हुँदैन अथवा कुचो लात्ती लाग्ने ठाउँमा राख्नु हुँदैन। लाग्यो भने ढोग्नुपर्छ, किनकि यसलाई लक्ष्मीको स्वरूप मानिन्छ। नयाँ घर प्रवेश गर्दा नयाँ कुचो लिएर जानु शुभ मानिन्छ, जसले सुख समृद्धि कायम गर्न मद्दत गर्छ। खुल्ला ठाउँमा झाडु राख्नु हुँदैन, अपशकुन मानिन्छ। त्यसैले झट्ट बाहिरबाट आउने मान्छेको नजर नपर्ने ठाउँमा कुचोलाई लुकाएर राख्नुपर्छ। किचनमा झाडु राख्नु हुँदैन। खाद्यान्न एवं स्वास्थ्य सम्बन्धी गम्भीर सङ्कट आउन सक्छ। घरमा अन्जान बच्चाहरूले कुचो लगाए अथवा बढारे भने पाहुना आउने कुराको सङ्केत गर्छ। घरमा अन्जान बच्चाले झाडु लगाए अथवा बढारे भने घरमा पाहुना आउने कुराको सङ्केत गर्छ। परिवारको कुनै सदस्य विशेष कामको लागि बाहिर निस्कने बित्तिकै घरमा कुचो लगाउनु हुँदैन। यसो गर्दा उसको कार्य सिद्धि हुँदैन, असफलता हात लाग्छ। तान्त्रिकहरूले झारफुक गर्दा पनि कुचो प्रयोग गर्ने गरेको पाइन्छ। यदि हरेक रात कुचो घर बाहिर ढोकाको ठिक अगाडि राख्नुभयो भने घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न सक्दैन। तर यो काम दिउँसो नगर्नुहोला। कुचोले कुनै पनि जनावर वा मान्छेलाई हिर्काउने काम गर्नु हुँदैन, यसो गरे अशुभ हुन्छ। घरको मुख्य ढोका अगाडि एउटा सानो झाडु झुन्डाएर राख्नुभयो भने घरमा सधैँ लक्ष्मीको कृपा प्राप्त भइरहन्छ। वास्तुको अनुसार पुरानो कुचोलाई जताततै फ्याँक्नु वा जलाउनु हुँदैन। यसलाई कुनै एकान्त ठाउँमा जमिनमुनि गाडिदिनुपर्छ। घरको छत या छानामा कुचो राखे चोरीको भय हुने गर्छ, त्यसैले यसो नगर्नुहोला। कुचो कहिले पनि ईशान कोणमा राख्नु हुँदैन। यसो गरे देवताको आगमनमा बाधा पुग्छ। झाडु सधैँ सफा राख्नुपर्छ। साथै कुचो भिज्यो भने सुकाएर मात्र राख्नुहोला, किनकि चिसो कुचोले घरमा आउने गरिबी र दुःखको सङ्केत गर्छ। धेरै पुरानो कुचो पनि घरमा राख्नु शुभ मानिँदैन। शुभ दिनमा पुरानो कुचो हटाएर नयाँ प्रयोग गर्न थाल्नुहोला। सबैको घरमा पूजा कोठा सफा गर्ने छुट्टै कुचो हुन्छ। यसलाई भुलेर पनि पूजा कोठाको ईशान कोणमा राख्दै नराख्नुहोला। वास्तुशास्त्र अनुसार कुचोलाई लक्ष्मीको प्रतीक मानिएको छ। घरमा सदैव लक्ष्मीको बास होस्, सुख शान्ति होस्, धनधान्यले पूर्ण होस् भन्ने चाहनुहुन्छ भने कुचोलाई पनि सही ढङ्गले प्रयोग गर्ने र वास्तु दोष नलाग्ने गरी ठिक ठाउँमा राख्ने गर्नुपर्छ। कुचोले घरलाई सफा सुग्घर राख्नुका साथै घरमा सकारात्मक ऊर्जा प्रवाह गर्न मद्दत गर्छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि सकारात्मक ऊर्जा प्रवाहका लागि सही तरिकाले कुचो प्रयोग गर्ने विधि जान्नु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
गर्नुहोला। यस्ता ज्ञान गुणका कुराहरू अरूले पनि थाहा पाओस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनुहुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।